विशेष बुरिदा सम्मान या धन सम्मान है र प्रेम हिसाब दिनले परेवा एक दुई दिन चाहिँ धन्यवाद मदन महर्जनजी यसै गरी अब यलमुला मङ्गा खोलाबाट पालनु भएका टोल विकास संस्था अध्यक्ष सानुभाइ महर्जनज्यू आफ्ना मन्तव्य राखिदिन उहाँलाई समाजमा सम्मान गर्दछु छु कृपया ताली बजाएर उहाँको हौसला बढाइदिनु होला धन्यवाद शङ्कर किरायका हम खेरासन छोटेन खाना एकको निवास सफेद क्रमले यता निवास खण्डे मनाउँदा थोइ ग्यारो उरी अध्यक्ष उरी बनाउ खेलका मनाकाले नहाएकाकी दाजु गत्ता भाइ निके निके फिट पालन सवारिया गोर्खा बहु इच्छा छ अतिले कारणले जीव मनाउनु धन्यवाद सर सानो कार्यक्रम आयोजन गरेर
अन्तर्गत क्रममा अब हामी नेपाली लोक भाषा संग्रहालयका अध्यक्ष राम प्रसाद पडेलजीलाई यसै गरी दक्षिणमा जिल्लाका सचिव मोहन भेन्दरकालजीलाई अभिनन्दन गर्दछु। जीवन नेपाली देशले आफ्नो बाधाको निश्चय गरे त्यसै 50 सालको चाहिँ बाधा दुर्गाले पत्ता लगाइदिएको हो। उकी मध्ये न नेवारले बाधा गुली दुट हामीले 56 प्रकारको बाधा चाहिँ आफ्नो चाहिँ दूर हुन्छ सिकेको दुर्गा एजा चाहिँ न पश्चिमले पाउँछ कसैले नमा पनि खोजा सिक्दा दिन जानु भयो तर अनि संगीत हामीले समुचित मिले जाँदै भयो हालेको ठ्याएको भुलेको समुचित मिलेर जाँदा सङ्गीत दिउँछ र अहिले सङ्गीत दुई नभिन्न विषय कस्तो दुर्छ र अहिले यहाँ हामी कहाँ हेर्न विभिन्न स्तरको दुर बिना आधुनिक राई परम्परागत राई जाफरबाट राई अहिले भारतमा के दुर्छ त्यहाँ होइन फेरि दुर्छ तर ठाउँ जे हनुमान गुरु राजेन्द्रजी किताब छोडौँ वेगनको आटो मिलेर आज सिटो सिनामी पुनः बाधा दादा एम पैखंड
So, this is one of the second is going to be a good answer. So, one of the young way, of the other good and good, Nagato, which is of Yanda, Chipcha Valiama, Chipcha Mayama, Pinemo, three, the Hano, Stanley Sugar, Mau malai
धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज उहाँले त्यो बाजा लोकार्पण समारोह भनेर उहाँले चाहिँ विमोचन गर्न गइरहेको किताबको विषयमा म अलिकति उहाँलाई म केही भने आफ्नो भनाइराख्न गइरहेको छु। यो किताब लेख्नु भनेको सहिलो कुरा पक्कै हो। यसमा यो जुन लेखकले उसको गन्तव्य लक्ष्य हरेक कुरामा विचार गरेर मात्रै किताब लेख्ने सक्नु रहेछ। मैले पनि यो मिटेरी मञ्चमा हुँदाखेरि मैले नेपालका विदेशी जापानीहरू भनेर दुईपल्ट मैले किताब प्रकाशन गर्ने मैले मौका पाएको छु। यो किताब लेख्ने भन्ने विषय असाध्य गहन विषय, धेरै गाह्रो, यसको सर्वे पनि धेरै गर्नुपर्ने, यसको विषयवस्तु सङ्कलन गर्नलाई पनि असाध्यै गाह्रो हुँदा हुँदै पनि उहाँले यो जुन जुन किसिमले चाहिँ आज किताब लेख्ने उहाँ जगत गएर आज किताबको विमोचन गर्न गइराख्नु भएको छ, म उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र साथै हाम्रो नेपाल सरकारले सम्मानको तर्फबाट उहाँलाई मुनि मुनि धन्यवाद बढाइदिन चाहन्छु। साथै उहाँले जुन किसिमले यो बाजाको विषयमा उहाँले ठाउँ ठाउँमा गएर जुन बाजा सिकाउँदै हुनुहुन्छ, मैले उहाँको अघि उहाँको अभिव्यक्ति सुन्दै गर्दाखेरि उहाँले पनि धेरै बाजा उहाँलाई सिकेर त्यसलाई जीवन्त दिनको लागि उहाँले सिकाउँदै आएको भन्ने कुरो मैले महसुस गरेको छु। यो अत्यन्त महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ। अब यो बाजा त हामीले सिकाइदिनु हो, अब हामीले बाजा पनि सिक्यौँ, सिकेपछि यसलाई जीवन्त कसरी किन्ने भन्ने यो जिम्मेवारी हाम्रो काममा आइपरेको छ। म यहाँ चाहिँ जति पनि यो बाजा सिकाउने गुरुहरू र बाजा सिक्ने हाम्रा चाहिँ दाजुभाइ दिदी गरेरलाई यो काम उहाँले दिनुभएको जिम्मेवारी पुरा गर्नको लागि हामी सबै चित्त भएर अगाडि बढ्नुपर्छ भन्ने म सबैलाई अपिल पनि गर्न चाहन्छु। मैले उहाँले यो तापैतीमा आएर जुन नायकी बाजा सिकाउँदै गरेको क्रममा म हरेक बिहिबार त्यो कार्यक्रममा म जाने गर्थेँ, मैले पनि हेर्ने मौका पाएँ। र हाम्रो त्यहाँ टोलमा 82 वर्ष र 84 वर्षका बुढा वृद्धहरूले पनि त्यो उमङ्गका साथ जुन जोस र जाँगरका साथ नायकी बाजा सिक्ने उहाँ काममा अभिसर भएर अगाडि गइराख्नु भएको छ। म उहाँलाई पनि विशेष रूपले धन्यवाद दिन चाहन्छु। र अहिले तपाईँले देखेकै होला यो अहिले चाहिँ जुन चाहिँ एक महिनाको चाहिँ हाम्रो कार्यक्रम हिजो मात्रै पालु सकिसकेको छ, यो मैले स्वयंमा पहिला 2-3 वर्ष अगाडिसम्म बाजाको त्यति महत्त्व दिएर आएको हामीले देखिन पाइएको थिएन। अहिले चाहिँ तपाईँको फेसबुकमा चाहिँ हेर्दै विभिन्न चाहिँ यो वर्ल्ड कप प्रोग्राममा हेर्दै गयो भने विभिन्न किसिमको बाजाहरू बजाउने धर्काउने यो काम भइरहेको हामीले महसुस गरेका छौँ। यसको सबै श्रेय त्यो गुरुलाई चाहिँ जान्छ र म उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँले हैसे भन्नुहोस्, हामी हैसे भनेर ताली प्रयास गरौँला भन्दै म धेरै शब्द नबनिकन मेरो दुई शब्द यहीँ छोट्याएर म यहाँसम्म चाहिँ बिदा दिन चाहन्छु। धन्यवाद नन्द कुमार नन्द किशोर साईज्यूलाई। मन्तव्य क्रममा अब पाटन वडा नम्बर 12 का वडा अध्यक्ष नारायण अवालेज्यूलाई पनि उहाँ पनि आज यस कार्यक्रममा आउनुभएको छैन। जस्तो समाज जगतका वरिष्ठ उपाध्यक्ष सन्तमान महाजनज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म यस डायसमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार पारीले स्वागत गरौँ। जातधारी
आप
सबै अतिथिगणहरूले आफ्नो मन्तव्य राखेर जानुभयो। उहाँहरूलाई फेरि एकचोटि जोडदार पाएर